हेलो एवरीवन, आज चाहिँ दिदी चाहिँ आएको छ हेयर स्ट्रेटनिङको लागि। दिदीको चाहिँ यो चाहिँ हो बिफोर लुक्स, अहिले तपाईँलाई पनि देखाउने छु बिफोर एन्ड आफ्टर लुक्स, हेर्दै गर्नुहोस् गाइस। अहिले चाहिँ हेयर वास गरेर पनि आएँ, हेयर वास गरेपछि चाहिँ मैले चाहिँ अब चाहिँ फर्स्ट क्रिम एप्लाई गर्नुको लागि मैले चाहिँ लोरियलको युज गरेँ। मैले चाहिँ एप्लाई गर्नु स्टार्ट गरिसकेँ, अहिले चाहिँ है सेक्सन लिँदै वान बाई वान। Time stands still in this endless sea. Together as one, we're meant to be. Just me and you, oh don't you see. नेक्स्ट चाहिँ मैले क्रिम एप्लाई गरेर 30 मिनट्सको लागि छोडेँ। आफ्टर 30 मिनट्स चाहिँ मैले वास गरेर पनि ल्याएँ। वास गरिसकेपछि चाहिँ मैले मजाले ब्लो ड्राईले ड्राई गर्न थालेँ। अहिले घरि चाहिँ मैले आइनिङको लागि स्टार्ट गरिसकेँ है। मैले चाहिँ सानो सानो सेक्सन लिँदै आइनिङ गर्न थालेँ अहिले चाहिँ मजाले। Whispers of love, hearts feeling new. Dancing all night, me and you. Holding your hand, our spirit so free. Living the moment, just you and me. Time stands still in this endless sea. Together as one, we're meant to be. Just me and you, oh don't you see. A love so pure, just you and me. In this world. फेरि नेक्स्ट चाहिँ मैले लोरियलको न्युट्रलाइजर क्रिम युज गर्दैछु है। यो क्रिम अहिले चाहिँ मैले लाउँदैछु है। अहिले चाहिँ मैले क्रिम एप्लाई गर्नु स्टार्ट गरिसकेँ है। यो क्रिमलाई चाहिँ मैले 15 मिनट्सको लागि छोडेँ है। आफ्टर 15 मिनट्स चाहिँ मैले हेयर वास गरेर पनि ल्याएँ। वास गरिसकेपछि मजाले ड्राई गर्नु अहिले चाहिँ स्टार्ट गरेँ मैले। गाइस, दिदीको चाहिँ यो आफ्टर स्ट्रेटनिङको फाइनल लुक चाहिँ, बिफोर त तपाईँले हेर्नुभयो होला। सो तपाईँलाई कस्तो लाग्यो है? थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन।